यस 1 नम्बर प्रदेशको प्रादेशिक महाधिवेशनलाई महाधिवेशनको उद्घाटन सत्रलाई अध्यक्षता गरिराख्नुभएका कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित कनिष्ठका सङ्घीय अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ सङ्गठनहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका सबै आदरणीय अतिथिज्यूहरू र यस महाधिवेशनलाई सम्पन्न गर्नका निम्ति विभिन्न जिल्लाबाट प्रतिनिधिको रूपमा आउनुभएका सबै वनिजकर्मी, आदरणीय सबै प्रतिनिधि पर्यवेक्षक मित्रहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन र सबैलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूको प्रादेशिक महाधिवेशन भव्य रूपमा सम्पन्न होस्, म यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस महाधिवेशनबाट यहाँहरूले सशक्त र जुझारु नेतृत्व चयन गर्न सफल हुनुहोस्। यहाँहरूलाई अग्रिम बधाई पनि यस अवसरमा म ज्ञापन गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्ने कुराहरू छैन, धेरै कुरा यहाँहरूको सङ्गठनको जिम्मेवारी लिएर आउनुभएका हाम्रो विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूले पछि राख्नु नै हुनेछ। निश्चय पनि हामी यतिखेर फरक परिवेश र फरक अवस्थामा छौँ। नेपालमा जुन संविधान जारी भयो त्यो संविधानप्रति स्वाभाविक रूपमा थुप्रै आदिवासी जनजाति सङ्घ सङ्गठनहरूको असहमतिहरू थियो, तर त्यो असहमतिको बावजुद पनि हामीले संविधान जारी गर्यौँ र संविधानका विरुद्धमा विपक्षमा केही आन्दोलनहरू पनि भए। र त्यतिखेरै हामीले भनेका थियौँ कि संविधान एउटा असंशोधनीय कुनै एउटा धर्मशास्त्र होइन, जनताको आवश्यकता र औचित्यको आधारमा क्रमशः संशोधन गर्ने र समृद्ध गर्दै लैजान सकिन्छ। हामीले त्यो कुरा बारम्बार भन्दै आयौँ र संविधानको कार्यान्वयनको प्रक्रिया सँगसँगै 3 तहको निर्वाचन भएर 3 तहमा सरकारहरू पनि प्राप्त भयो र हामीलाई अपेक्षा र विश्वास के थियो भने 3 तहमा सरकार आइसके पछाडि संविधान कार्यान्वयन सँगसँगै जनताको तहमा उठेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र संविधानको स्वीकार्यताको क्षेत्रलाई चाहिँ क्रमशः चाहिँ त्यसलाई वृद्धि गर्दै लैजाने, अर्थात् त्यो क्षेत्रलाई समेट्दै लैजाने तत्कालीन सरकारले फल दिन्छ, यो हामी सबैको साझा आकाङ्क्षा जस्तो थियो। दुर्भाग्यवश त्यतिखेरको सङ्घीय सरकार अर्थात् जसले संविधान संशोधन गर्ने समेत हैसियत राख्छ, करिब झन्डै 2/3 बहुमत प्राप्त सरकारले आफ्नो पूर्ण कार्यकाल पुरा गर्न सकेन र एउटा फरक राजनीतिक घटनाक्रम नेपालको सन्दर्भमा देखा पर्यो। र हामीले लामो समयदेखि हामीले सङ्घर्ष गरेर करिबन झन्डै 7 दशकको अन्तरालमा हामीले सङ्घर्ष गरेर बनाएको संविधान, लोकतन्त्र र यो प्रणालीलाई नै ध्वस्त बनाउने गरी संसद विघटन लगायतका घटनाक्रमहरू पनि यसै बिचमा घटे र अहिले लामो प्रतिगमन विरुद्धको आन्दोलन पछाडि संसद पुनर्स्थापित भएको छ र प्रतिगमन विरुद्ध लड्ने शक्तिहरूले अहिले सरकारमा आएका छन् र यो सरकार बनिसके पछाडि र एउटा हदमा एउटा स्तरमा प्रतिगामी शक्तिहरू पराजित भइसके पछाडि फेरि पनि नयाँ नेपाली जनतामा नयाँ आकाङ्क्षाहरू, अपेक्षाहरू आएका छन् र त्यसलाई सम्बोधन गर्नु यतिखेर सरकारको दायित्व हुन्छ। जहाँसम्म केही महत्त्वपूर्ण विषयहरू छन्, खास गरेर हाम्रो प्रदेशको सन्दर्भमा पनि मैले फेरि पनि दोहोऱ्याएर भने कि करिब हामी 4 वर्ष पुरा गरिसकेका छौँ प्रदेश सरकारले। अझै पनि प्रदेश सरकारले राजधानी राख्ने भूगोलहरूलाई अझै खोज गर्न सकेको छैन, अर्थात् जग्गाहरू प्राप्त गर्न सकेको छैन, प्रदेशको नामाङ्कन गर्न सकेको छैन। यी विषय सर्वत्र चिन्ताको विषयहरू छन् र सर्वत्र प्रश्नका विषयहरू छन् र सर्वत्र आलोचनाका विषयवस्तुहरू छन्। एउटा सरकारको प्रतिनिधिको हैसियतले यी सबै कुरालाई मैले इमान्दारपूर्वक स्वीकार्नुपर्छ र म स्वीकार्न तयार पनि छु। निश्चय रूपमा यो प्रदेशको नामाङ्कन अहिले होइन, करिब हामी जुन झन्डै 3 वर्ष जति नेकपा नेतृत्वको 2/3 बहुमतको सरकार प्रदेश सरकार रह्यो, त्यो बेलै प्रदेशको नामाङ्कन हुन सक्नु पर्थ्यो। दुर्भाग्यवश त्यतिखेर नामाङ्कन हुन सकेन। त्यसमा केही महत्त्वपूर्ण कारणहरू छ।
त्यो कारणबारे यहाँहरू पनि केही न केही जानकार हुनुहुन्छ। मैले विभिन्न सभा समारोहहरूमा र यहाँहरू जस्तो चाहिँ सञ्चारकर्मीका साथीहरूको विषयमा पनि बारम्बार भन्दै आएको छु। हामी खास गरेर तत्कालीन नेकपामा बेग्ला बेग्लै पृष्ठभूमिबाट आएको पार्टीहरूको बिचको एकता थियो र त्यहाँभित्र पनि हामीले खास गरेर नेपालको राज्यको पुनर्संरचना र पुनर्संरचना यो संविधानलाई हेर्ने दृष्टिकोणमा हाम्रा केही फरक धारणाहरू थिए। सायद त्यही दृष्टिकोणमा नै हामी बिचमा भएको कतिपय भिन्नताहरूको कारणले गर्दाखेरि प्रदेशको नामाङ्कन हुन सकेन। तत्कालीन नेकपासँग आफैमा सुविधाजनक 2/3 बहुमत थियो र नेकपाले जे नाम चाहे त्यो नै नाम एकमत प्रदेशमा राख्न सक्थ्यो। अरू दलहरूको विरोध या अरू दलहरूको असहमति र अरू सङ्घ सङ्गठनहरूको असहमति भनेको गौण हुन्थ्यो, किनभने संविधानमा 2/3 बहुमत भएको संसदलाई प्रदेशको नामाङ्कन गर्ने अधिकार थियो। तर हामीले त्यतिखेर सकेनौँ र प्रदेशको तत्कालीन नेकपाको संसदीय दलभित्र पनि यो बारेमा लामो छलफल भयो, अन्तर्क्रिया भयो, तर हामीले नामाङ्कनको विषयलाई टुङ्गोमा लगाउन सकेनौँ। यसमा खास दुईवटा कारण छ। हामीले भन्दै आएको यो संविधानको यो अहिलेको परिवर्तनको 2-3टा कुरा विशेषता के हो भने हामीले एउटा एकल जातीय आधारमा बनेको एउटा राज्य सत्ता र राज्य प्रणालीलाई हामीले चाहिँ यो संविधान निर्माण गर्दा भत्काएका थियौँ। हामीले यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बनाएका थियौँ। यहाँ जात व्यवस्था, यहाँ पितृसत्तावाद र यहाँ एउटा धर्म व्यवस्थाको आधारमा बनेको राज्य सत्तालाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा परिणत गरेका थियौँ र यहाँ समानुपातिक र समावेशी सिद्धान्तलाई अङ्गीकार गर्ने राज्य प्रणालीको रूपमा हामीले रूपान्तरण गरेका थियौँ। त्यो लामो सङ्घर्ष पछाडि बनेको संविधान मार्फत ती चिजहरू व्यक्त भएका थिए। तर चाहिँ फेरि पनि नेकपाभित्र त्यस्तो चिज हाबी भयो कि फेरि यसलाई पुरानै व्यवस्थातर्फ फर्काउने, पुरानै प्रणालीतर्फ फर्काउने एउटा शक्ति र होइन जनताको चाहना अनुसार बरु आवश्यक पर्यो भने जनताको आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गरेर पो जानुपर्छ त भन्ने यो दुईवटा शक्तिको बिचमा नेकपा बिचमा लामो शक्ति सङ्घर्ष भयो। त्यो शक्ति सङ्घर्षको चपेटामा 1 नम्बर प्रदेश सरकार पनि पर्यो र प्रदेश सभा पनि पर्यो। हामीले के भन्यौँ भने खास गरेर हामी एउटा पृष्ठभूमि र एउटा स्कुलिङबाट आएकोहरूले के भन्यो भने होइन, राज्यको कुनै मतलब पुनर्संरचना गर्दा हामीले ऐतिहासिकताको आधारमा गर्नुपर्छ, पहिचानको आधारमा गर्नुपर्छ, जनताको मनोविज्ञानको आधारमा गर्नुपर्छ र जनताको एउटा साझा खालको बुझाइ र मनोविज्ञानलाई हामीले भुल्नु हुँदैन भन्ने कुरालाई हामीले बारम्बार उठाउँदा 1 नम्बर प्रदेशको नामाङ्कन गर्दा ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाङ्कन गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार उठायौँ। त्यो कुरा हामीले संसदमा पनि छलफल गऱ्यौँ, हाम्रो संसदीय दलमा पनि छलफल गऱ्यौँ। तर दुर्भाग्यवश तत्कालीन हाम्रो पार्टीको एउटा अध्यक्ष र यो देशको चाहिँ एउटा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली यो कुरामा सहमत हुनु भएन। उहाँलाई मात्र यो संहितालाई उहाँले मात्रै विकेन्द्रीकरणको रूपमा बुझ्नुभयो र विकेन्द्रीकरणको रूपबाट बुझ्दाखेरि यो संहितामा गएको प्रदेशहरूलाई त उहाँले बारम्बार यो कुनै मतलब बेग्लै प्रदेश अर्थात् बेग्लै राज्य र बेग्लै चाहिँ मतलब चाहिँ एउटा सरकार होइन, सङ्घीय सरकारकै एउटा प्रशासनिक इकाइ हो भनेर त तत्कालीन प्रधानमन्त्रीले पटक पटक बोल्नुभएको अवस्था थियो। त्यो कुराबाट नि के व्यक्त हुन्छ भने प्रदेशको बेग्लै स्रोतको प्रदेशलाई संविधानले दिएको अधिकारहरूलाई अनुसार चाहिँ कानुन निर्माण गर्ने होइन, प्रदेशको अधिकारलाई कुण्ठित गर्ने कुरा उहाँको कार्यकालभरि नै उहाँ लागिराख्नु भयो। त्यसले गर्दाखेरि प्रदेशको नामाङ्कनको सन्दर्भमा पनि उहाँले प्रदेश सभामा आएर लामो करिबन 1.5 घन्टा भाषण गर्नुभयो प्रदेश सभाभित्र। हामीले प्रदेश सभामा सम्बोधन गर्नको निम्ति प्रधानमन्त्रीलाई निमन्त्रणा गरेका थियौँ। उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश कमिटीको बैठकमा उहाँ आउनुभयो र शपथ ग्रहण कार्यक्रममा करिब 1.5 घन्टादेखि 2 घन्टा लामो व्याख्या गर्नुभयो। उहाँको सबै व्याख्याले के भन्यो, एउटा निश्चित नदीको आधारमा या एउटा पहाडको आधारमा प्रदेशको नामाङ्कन गर्नुपर्छ भन्ने निष्कर्ष नै उहाँको अन्तिम निष्कर्ष थियो। र उहाँले अन्तिममा पार्टीका शीर्ष नेताहरूलाई समेत 1 नम्बर प्रदेशका शीर्ष नेताहरूलाई समेत बोलाएर यहाँ कुनै जातको आधारमा, पहिचानको आधारमा र कुनै एउटा संस्कृतिको आधारमा प्रदेशको नामाङ्कन हुनै सक्दैन। त्यसकारणले गर्दाखेरि एउटा नदीको नाममा चाहिँ पहिचान नदीको नाममा चाहिँ प्रदेशको नामाङ्कन गरेर आदेशै गरेर पठाउनु भयो। तर त्यो कुरालाई हामीले स्वीकारेनौँ र त्यो कुरामाथि लामो छलफल भइसके पछाडि त्यस्तो परिस्थिति बन्यो कि नेकपा भित्रकै शक्ति सन्तुलनमा आएको गडबडीको कारणले गर्दाखेरि प्रदेशको नामाङ्कन हुन सकेन। यहाँ त्यतिखेर कुनै विपक्षी दलहरूलाई हामीले आक्षेप लगाउनु छैन, किनभने नेकपा आफै चाहिँ मतलब प्रदेशको नामाङ्कन गर्न सक्षम थियो। त्यो अवस्थाको बिचबाट चाहिँ यो अवधि गुज्रेर प्रदेशले आफ्नो नाम प्राप्त गर्न सकेन र हामी
करिब चाहिँ 10 महिना त निरन्तर प्रतिगमनको विरुद्ध र चाहिँ प्रतिगमनको विरुद्ध संसद पुनर्स्थापनाको विरुद्ध र प्रदेश सरकारलाई चाहिँ पनि चाहिँ हामीले चाहिँ एउटा प्रतिगमनको चाहिँ छहारीमा हुर्केको प्रदेश सरकारलाई पनि हटाएर नयाँ सरकार बनाउनु पर्ने करिब 10 महिनाको अवधि पछाडि फेरि नयाँ प्रदेश सरकार बनेको छ। यहाँहरू सबैको आशीर्वाद र सौभाग्यले मैले फेरि दोस्रो पटक प्रदेश सरकारमा प्रवेश गर्ने अवसर पनि प्राप्त गरेको छु। अघि हाम्रो पत्रकार महासङ्घका प्रदेश अध्यक्षज्यूले केही महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ, आलोचना र टिप्पणी गर्नुभएको छ। प्रदेश सरकारको सबैभन्दा पुरानो मन्त्रीको हिसाबले मैले यो कुरालाई इमान्दारपूर्वक स्वीकार्छु र हामीलाई पनि यी चिजहरू महसुस भइरहेका छन्। तर केही चिजहरू हामी चाँडै एउटा रिजल्ट दिन खोजिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, भुरी आउनु अगाडि केही समय त सन्नाटा नै चल्छ नि त। त्यस कारणले गर्दाखेरि अहिले सुतिहालेको होइन रिलाजी, अहिले सन्नाटा मात्रै हो। त्यस कारणले गर्दाखेरि सरकार केही आफ्ना तयारीहरूमा छ, कामहरूमा छ। हामी चाँडै नै प्रदेशलाई सम्भव भएसम्म हामी पहिचानकै आधारमा प्रदेशको नामाङ्कन हुनुपर्छ भन्नेमा अहिलेको गठबन्धन सरकार छ र प्रदेशलाई चाँडोभन्दा चाँडो नाम दिनुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। यद्यपि केही अलिकति वैचारिक प्रश्नमा यो चाहिँ पहिचानलाई हेर्ने दृष्टिकोणमा हाम्रो गठबन्धनभित्र केही विषयवस्तुहरूमा अन्तर छ, तर मूल रूपमा काहीँ न काहीँ पहिचानलाई सम्बोधन गरेर नै प्रदेशको नामाङ्कन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले गर्दाखेरि हामी चाँडै नै सरकारको पहल कदमीबाट प्रदेशको नामाङ्कनको प्रक्रियालाई अगाडि बढाउँछौँ। तर यो सँगसँगै मैले तपाईँलाई भन्नुपर्ने कुरा के छ भने आज सत्तारूढ गठबन्धनसँग संसदमा जुन हैसियत छ, सत्तारूढ गठबन्धनले मात्रै चाहँदैमा प्रदेशको नामाङ्कन हुने अवस्था छैन। 1/3 बढी चाहिँ संसदको सङ्ख्या आज प्रमुख विपक्षी दल नेकपा एमाले लिएर बसेको छ। अब आफू सरकारमा हुँदाखेरि र आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि प्रदेशको नामाङ्कन गर्न सकिएन, तर कम्तीमा चाहिँ प्रदेशको नामाङ्कन गर्ने पहल कदमी सुरुवात हुँदा हामीले सहयोग गर्नुपर्छ र यो 5 वर्षको हाम्रो अवधिभित्रै प्रदेशको नाम लिएर फेरि अर्को जनादेश लिन जानुपर्छ भन्ने कुरा नेकपा एमाले बुझ्यो भने प्रदेशको नामाङ्कन हुन्छ। होइन, हामीले चाहिँ खाइपाइआएको झन्डै बपौतीको रूपमा लिएर आएको प्रदेश सरकार हामीलाई जबरजस्ती हटाए। त्यस कारणले गर्दा यिनीहरूले कसरी नाम ल्याउँदा रहेछन् भनेर यदि प्रतिशोध र पूर्वाग्रहको रूपबाट यदि नेकपा एमाले लियो भने प्रदेशको नाम आउने सम्भावना छैन। तर यहाँहरू सबैले बुझ्नुपर्छ कि यदि यो अवधिभित्र पनि प्रदेशको नामाङ्कन गर्न सकिएन भने जनताको बिचा के भनेर जाने प्रश्न त गम्भीर छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले जुन एउटा प्रमुख विपक्षी दल छ, प्रदेशको नामाङ्कनको सन्दर्भमा सत्तारूढ दल जत्तिकै गम्भीर हुन जरुरत छ। यदि उहाँले गम्भीर हुनुभयो भने प्रदेशले नाम पाउँछ। यदि नेकपा एमाले गम्भीर भएन भने त्यसको सजाय आउँदो निर्वाचनमा जनताले दिनुपर्छ र त्यो ढङ्गबाट सबै प्रदेशका साथीहरूले पनि प्रदेशको नामाङ्कन कसले गर्दा भएन, किन भएन भन्ने कुरा प्रष्ट भन्नुपर्छ। सरकारले पहल कदमी नै लिएन, नामाङ्कनको निम्ति चासो नै लिएन र चाहिँ अगाडि बढेन भने चाहिँ त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ र त्यसको सजाय पनि सरकारको चाहिँ प्रतिनिधिहरूले र पार्टीहरूले दिनुपर्छ। तर नामाङ्कन गर्छु र नामाङ्कनको प्रक्रिया अगाडि बढाउँ भन्दाखेरि यदि विपक्षी दलले कुनै खालको चाहिँ अवरोध ल्यायो या त्यसमा कुनै सहमति जनाएन भने त्यसको सजायको भागीदार चाहिँ विपक्षी दल पनि हुनुपर्छ। त्यस कारणले गर्दा यो कुरालाई गम्भीरतापूर्वक यहाँहरूले आत्मसात गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र हामी अहिले सरकारले प्रदेशको नामाङ्कनको कुरालाई अगाडि लैजाने तयारीमा हामी लागिरहेका छौँ। दोस्रो कुरा, अलिकति अपेक्षा त्यस्तो पनि हुन्छ कि मैले एकजना अमेरिकी पत्रकारको एउटा अन्तर्वार्तामा मैले सुनेको थिएँ कि वास्तवमा तिमीले सही लक्ष्य र सही उद्देश्य लिएका छौ भने निश्चित रूपमा त्यो उद्देश्य पुरा हुन्छ, तर उद्देश्य पुरा हुँदा पनि तिमीले जे सोचेका छौ तिमीले सोचे जस्तो हुँदैन भनेर उनले भनेको रहेछन्। वास्तवमा हामीले यो अहिलेको जुन एउटा मतलब प्रतिगमनलाई वैचारिक, राजनीतिक र सम्पूर्ण हिसाबले सहयोग गर्ने प्रदेश सरकारलाई त हामीले परास्त गऱ्यौँ, अर्थात् हटाएर नयाँ सरकार बनायौँ। तर करिब 10 वर्षमा सायद मैले संसदमा पनि यो कुरा बोलेको थिएँ र संसदभन्दा बाहिर चाहिँ मैले प्रेसका साथीहरूसँग कुरा गरेर मैले बोलेको थिएँ कि करिब 10 महिनामा सरकारका सम्पूर्ण इन्जिनहरू जाम भइसकेका छन्। जुन जति बेलासम्म यो प्रदेश सरकारलाई सबै जाम खोल्ने भनेको आर्थिक मामिला तथा योजना मन्त्रालय हो। म प्रदेश सरकारमा आएपछि र मन्त्रालयमा आएपछि मैले सबै करिब 2-3 दिनमा सबै अध्ययन गर्दाखेरि मैले के पाएँ भने हामी जुन ठाउँमा प्रदेश सरकार छोडेर गएका थियौँ त्योभन्दा एक पाइला पनि प्रदेश सरकार अगाडि बढेको थिएन। 10 महिनामा त एउटा सवारी साधन नचल्दा पनि जाम हुन्छ नि त।
लीलाजी हामी जाम खोल्दैछौँ, अहिले सुतिरहेका छैनौँ। त्यसकारणले गर्दाखेरि यो जाम खोलेपछि गाडी चल्छ। हामी निदाएका छैनौँ। यो जाम खोलेर सरकारलाई अगाडि हामी बढाउँछौँ र सरकारले चाहिँ कर्मशत गति लिन्छ र जनअपेक्षा अनुसार काम अगाडि बढ्छ। हामीले त्यतिखेर म आफू चाहिँ प्रदेश सरकारमा हुँदाखेरि कतिपय प्रदेशका चाहिँ हाम्रा प्रदेशमा पत्रकार महासङ्घको भवन निर्माण गऱ्यौँ। प्रदेशको पत्रकारहरूको चाहिँ मतलब संस्थागत हिसाबले चाहिँ मतलब स्तरवृद्धिको निम्ति, स्तरोन्नतिको निम्ति र यहाँको क्षमता अभिवृद्धिको निम्ति कतिपय कार्यक्रमहरू राख्यौँ। पछिल्लो समय हामीले सबै भने जस्ता कामहरू कोभिडले गर्दा हुन सकेन। तर आखिरी त्यस पछाडि आएको बजेट र त्यस पछाडि आएको सरकारको कार्यक्रमले त हाम्रो पत्रकारहरूको समस्या अर्थात् पत्रकारहरूको क्षमता अभिवृद्धि कार्यक्रम लगायतका कार्यक्रमहरू पनि केही पनि अगाडि बढाउन सकेन। र म के भन्न चाहन्छु भने आखिरी तिनै कार्यक्रमहरू अगाडि बढाउन पनि हामी नै सरकारमा त आइपुग्नु पऱ्यो फेरि। र म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी यहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुरा, यहाँहरूको दक्षता अभिवृद्धि गर्ने कुरा र चाहिँ यहाँहरूलाई भौतिक पूर्वाधारको दृष्टिले सहयोग गर्ने कुरामा प्रदेश सरकार प्रतिबद्ध छ। यो कुरालाई पनि हामी विगतमा म आफू सरकारमा हुँदा जुन चिजहरूलाई अगाडि बढाएका थियौँ, अहिलेको नेतृत्वसँग आवश्यक छलफल गरेर यसलाई पनि हामी निरन्तरता दिन्छौँ। अर्को कुरा, प्रदेशमा अहिलेसम्म भर्खरै मैले एउटा राम्रो समाचार सुने। लुम्बिनी प्रदेशले आफ्नो प्रदेशको भौतिक पूर्वाधारको निम्ति चाहिँ आवश्यक जमिनहरूको व्यवस्था गरेर त्यसको चाहिँ विस्तृत सम्भाव्यता अध्ययन DPR गरिसक्यो। त्यस पछाडि उसले सङ्घीय सरकारसँग आग्रह गरिसके पछाडि सङ्घीय सरकारले यसैपालि 1 अर्ब चाहिँ बजेट चाहिँ लुम्बिनीका प्रशासनिक भवनहरू निर्माण गर्नको निम्ति सहयोग गर्यो भने एउटा राम्रो समाचार मैले सुने। हेरेँ आजको दिनसम्म हाम्रो प्रदेश सरकारमा यस्तो अवस्था छ, हामी सरकार अलिकति विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। एउटा संयोगवश यो सरकारको मन्त्री परिषद कार्यविभाग नियमावली निर्माण गर्ने र चाहिँ यसको चाहिँ पूर्वाधार तयार गर्ने जिम्मेवारी, त्यो कार्यदलको जिम्मेवारी पनि मुख्यमन्त्रीजीले मलाई नै प्रदान गर्नुभएको थियो। र अहिले यस्तो छ कि करिब 2 महिनाको चाहिँ गेस्ट हाउसको बसाइपछि बल्ल बल्ल मुख्यमन्त्रीलाई सरकारी निवासमा सार्यौँ हामीले। त्यो हालत छ हाम्रो। अहिले हामीले अलिकति सरकारको चाहिँ कामको बोझ र हाम्रो बजेटको स्थिति र अहिले गठबन्धनलाई समेत सम्बोधन गर्नुपर्ने अवस्थाले सरकारलाई अलिकति विस्तार गर्नुपर्ने छ। सरकारलाई विस्तार गर्नको निम्ति हामीसँग कम्तीमा मन्त्रीलाई लगेर चाहिँ पदभार ग्रहण गर्ने ठाउँसम्म त चाहियो हामीलाई। त्यो पदभार ग्रहण गर्ने ठाउँसम्म छैन। अनि मन्त्रीलाई चाहिँ मन्त्री भइसकेपछि तपाईँ यहाँ बस्नुहोस् भनेर एउटा बस्ने ठाउँसम्म त दिनु पर्यो, त्यो पनि व्यवस्थापन छैन। त्यो खालको अत्यन्तै अस्तव्यस्तताको बिचबाट चाहिँ अब प्रदेश सरकार चल्दै आयो र अहिले यी चिजहरूलाई हामी पुरा गरेर चाँडै नै प्रदेश सरकारले मन्त्री परिषद चाहिँ विस्तार गर्ने र चाहिँ कार्यबोझ अनुसार चाहिँ मन्त्री परिषद विस्तार गरेर सरकारको कामलाई गति दिएर अगाडि बढाउनेतर्फ चाहिँ हामीले अहिले सोचिराखेका छौँ। सरकारले थुप्रै चाहिँ मतलब सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो र अघिल्लो सरकारले ल्याएका र सुरु गरेका महत्त्वपूर्ण कार्यक्रमहरूलाई मैले त्यतिखेरै पनि भने हाम्रो माननीय मुख्यमन्त्रीज्यू उहाँ नै शेरजनजी नै हुनुहुन्थ्यो, आफैले ल्याएको कार्यक्रमलाई बिर्सेर थुप्रै कार्यक्रमहरूलाई निरन्तरता नदिने र जनताको तहमा भइरहेका कामहरू या सरकारको क्षेत्रबाट लगानी भइसकेको या दायित्व सिर्जना भइसकेको कामहरूलाई निरन्तरता दिन नसक्दाखेरि थुप्रै कामहरू अधुरो र अपुरै रहेको अवस्था छ। ती सबै कामहरूलाई पूर्णता दिने र पछिल्लो समयसम्म बाढी पीडित जनताहरूको पनि थुप्रै आशा र अपेक्षा छ र जनताले अलिकति संविधानलाई कानुनलाई ट्र्याकमा ल्याउँदै प्रदेशलाई सुदृढ बनाएर अगाडि लैजान केही विकास निर्माणका अपेक्षाहरू पनि जनताले गरेका छन्। ती अपेक्षालाई पुरा गर्नेतर्फ सरकार एउटा गम्भीर गृह कार्य साथ अगाडि बढिरहेको छ। हामी यसै पालिदेखि प्रदेश सरकारले पूर्वाधारको क्षेत्रमा होस् या अन्य सामाजिक सुरक्षा र अन्य विकासको क्षेत्रमा नतिजा दिने गरी विकासका कामहरूलाई अगाडि बढाउनेतर्फ सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। निश्चित रूपमा हामी केही ढिला भएका छौँ, अलिकति केही सुस्तता सरकारमा देखिएको छ, कता कता अलिअलि अलमल हो कि जस्तो देखिएको छ, तर सरकारले बाटो बिराएको छैन। होइन, सरकारले चाहिँ गलत बाटोमा सरकार हिँडेको छैन, सरकार सही बाटोमा छ र सरकारले महत्त्वपूर्ण आयोजना र कार्यक्रमहरूलाई निरन्तरता दिएरै गएको छ। जनताको चाहना अनुसार नै अन्य कामहरू अगाडि बढाउने कुरामा हामीले गृह कार्य गरिरहेका छौँ। हिजोको सरकारले जुन चाहिँ अनावश्यक दायित्वहरू सिर्जना गर्यो र चाहिँ सरकारको चाहिँ कतिपय काम गर्ने कुराहरूमा चाहिँ अप्ठ्यारो असहजताहरू चाहिँ सिर्जना गर्यो, ती अप्ठ्यारो असहजताहरूलाई पन्छाउँदै जनताको चाहना अनुसार काम गर्ने कुरामा केन्द्रीय सरकार र प्रदेश सरकारहरूले काम अगाडि बढाइरहेको छ।
ठिक यही देशमा हामी सबै ठुला पार्टीहरूको संविधानको बाध्यात्मक व्यवस्था अनुसार सबै हामी महाधिवेशन सम्मेलन गर्नुपर्ने हाम्रा बाध्यताहरू पनि थिए। त्यही बाध्यताको कारणले गर्दाखेरि पनि हाम्रो केही समय त्यता अमल भयो। अब सबैले हामीले आफ्नो मूल रूपमा चाहिँ महाधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र अब हामी सरकारलाई गतिका साथ अगाडि बढाउने ढङ्गबाट चाहिँ हामी सबै तहको सरकार अगाडि बढ्छौँ, यो कुरा म यहाँलाई राख्न चाहन्छु। अब अर्को कुरा, जहाँसम्म चाहिँ अहिले सरकार अहिले एउटै पार्टीको छैन, गठबन्धनको छ र यो एउटा निर्वाचन जितेर आएको सरकार पनि होइन, यो प्रतिगमनलाई परास्त गरेर आएको सरकार हो। त्यस कारणले गर्दाखेरि अहिले गठबन्धनको बारेमा कैयौँ प्रश्नहरू उठेका छन्। पछि हुने निर्वाचनमा हामी कसरी जान्छौँ? निर्वाचनमा स्वाभाविक रूपमा कतिपय ठाउँमा कमजोर भयो भने कमजोरहरू मिल्ने गर्छन् बलियोको विरुद्ध, त्यो त स्वाभाविक रूपमा त्यस्ता गठबन्धनहरू त बनेका छन्। तर यति कुरा सत्य हो कि हामी सबै तहको चाहिँ आवधिक निर्वाचन समयमै गर्छौँ र निर्वाचनसम्म हामी गठबन्धनलाई कायम गरेर लैजान्छौँ। जहाँसम्म चुनावी तालमेल गर्ने कि नगर्ने भनेको त्यतिखेरको अवस्थामा आउने कुरा हो। र अहिले हामी के कुरामा प्रतिबद्ध छौँ भने यो संविधानलाई ठिक ठाउँबाट अगाडि बढाउनको निम्ति र देशमा फेरि पनि चाहिँ प्रतिगमनको रूपमा चाहिँ जुन एउटा चाहिँ कालो बादल चाहिँ गडगडाइरहेको छ र प्रतिगमनको खतरा चाहिँ रहिरहन्जेलसम्म चाहिँ गठबन्धन कायम रहन्छ र गठबन्धनलाई हामी चाहिँ निर्वाचन पछि पनि यसलाई चाहिँ निरन्तरता दिने पक्षमा छौँ। र निर्वाचन कुन प्रकृति अनुसार लडिन्छ भन्ने दोस्रो कुरा हो, तर हामी गठबन्धनलाई निर्वाचनसम्म र निर्वाचन पछि पनि निरन्तरता दिने पक्षमा छौँ। किनभने नेपालको जुन एउटा संविधान, यो लोकतन्त्र, यो व्यवस्था जुनसम्म यति धेरै ठुलो रगत र पसिना बगाएर हामी ल्याएका छौँ, यसको स्थायित्वको निम्ति पनि अहिले गठबन्धनको आवश्यकता छ र यसको निरन्तरता छ भन्ने पक्षमा हामी छौँ। र अब जहाँसम्म चाहिँ अहिले चाहिँ यत्रो धेरै लामो समयसम्म जुन एउटा संसद अवरुद्ध भइरहेको छ, आज प्रमुख विपक्षी दलले नाजायज कुरा अगाडि सारेर संसदलाई अवरुद्ध गरिराखेको छ। तपाईँलाई थाहा छ कि अदालतमा विचाराधीन विषय, अदालतमा चाहिँ छलफल भइरहेको विषय संसदमा उठाउन मिल्दैन, तर आज सर्वोच्च अदालतमा विचाराधीन भइरहेको विषयलाई मुख्य मुद्दा बनाएर चाहिँ जसरी प्रमुख प्रतिपक्षी दल अहिले संसद चाहिँ अवरुद्ध गरिरहेको छ, यसले संविधान कार्यान्वयन गर्न पाएको छैन, संविधान कार्यान्वयनको निम्ति आवश्यक कानुनहरू निर्माण गर्न पाएको छैन र जनताको आवाज बुलन्द गर्ने मूल रूपमा त विपक्षीहरूको चाहिँ के अरे संसद त, तर अब विपक्षीहरूको संसद हो। त्यसले गर्दा जनताको आवाज चाहिँ उठाउने संसदलाई अवरुद्ध गरेर चाहिँ अहिले संविधान कार्यान्वयनको प्रक्रियाले अवरोध ल्याउने र देशमा नयाँ सङ्कट ल्याउने गरी जसरी विपक्षी दल अगाडि बढिरहेको छ, यसले गम्भीर सङ्कट पनि चाहिँ देशमा देखाइरहेको छ। तर फेरि पनि यो गरेर कुनै पनि फाइदा छैन। यो गरेर चाहिँ हिजो पटक चाहिँ मतलब के अरे संसद विघटन गरेको या असंवैधानिक कामको चाहिँ कुनै पनि औचित्य पुष्टि चाहिँ संसद चाहिँ अवरुद्ध गरेर हुन्छ भन्ने कुरा विपक्षीले नबुझे हुन्छ, त्यसरी नसोचे पनि हुन्छ। र मूल रूपमा चाहिँ संसदलाई चाहिँ एउटा जनताको आवाज बुलन्द गर्ने र संविधान कार्यान्वयन गर्ने थलोको रूपमा चाहिँ यदि विपक्षी दलले कार्यान्वयन गरे मतलब त्यो गर्न तयार भयो भने सरकार चाहिँ विपक्षी दललाई उच्च सम्मानसहित चाहिँ अगाडि बढ्न तयार छ। त्यो ढङ्गबाट अगाडि बढ्छौँ हामी। तर फेरि पनि चाहिँ केही बहानाबाजीको रूपमा चाहिँ फेरि हिजोको चाहिँ संसद विघटनको औचित्यलाई पुष्टि गर्ने गरी संसद अवरुद्ध गर्ने कुरा चाहिँ हाम्रो निम्ति स्वीकार्य छैन। हामी जनताको बिचमा गएर कर्मशयलाई भण्डाफोर गर्छौँ। र मलाई के विश्वास छ भने अब चाहिँ जुन स्थितिको बिचबाट हिजो अब भोलि उज्यालो हुँदा कुनै ठुला दुर्घटना नै पो भइहाल्ने हो कि भन्ने खालको एउटा त्रासदीको बिचमा चाहिँ करिब यो 9-10 महिनाको समय रह्यो। अब त्यो अवस्था छैन। हामी यो अहिले वर्तमान सरकार संविधान कार्यान्वयनको कुरा, संघीयता कार्यान्वयनको कुरा र त्यस पछाडि जनतालाई सुशासन दिने कुरा र आफ्नो क्षमता र औकात अनुसार सबै तहको सरकारबाट जनतालाई पूर्वाधारसहित विकास निर्माणका कामहरू अगाडि बढाउने कुरा र समयमै आवधिक निर्वाचन गर्ने कुरामा अहिलेको सरकार र अहिलेको गठबन्धन पूर्ण रूपबाट प्रतिबद्ध छ र त्यही बाटोबाट अगाडि बढ्छ। म यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र अन्तमा यहाँहरूको जुन एउटा महत्त्वपूर्ण एउटा विचार निर्माणको हिसाबले र सङ्गठन निर्माणको हिसाबले जुन एउटा महत्त्वपूर्ण महाधिवेशन भइराखेको छ, निश्चितै रूपमा हामीले लामो समयदेखि लडेर ल्याएको एउटा समावेशिताको कुरा, हामीले चाहिँ एउटा समानुपातिक प्रतिनिधित्वको कुरालाई चाहिँ यहाँले निरन्तर उठाइराख्नु भएको छ, आवाज बुलन्द गरिराख्नु भएको छ। निश्चितै रूपमा चाहिँ एउटा नयाँ संविधानमा यी कतिपय कुराहरू चाहिँ आइसकेका छन्। यसलाई चाहिँ सबै तहको सरकारले कार्यान्वयन गर्ने कुरा र कतिपय कुरा चाहिँ अझ संविधान संशोधनको कुरा पनि छन्। मैले अघि पनि भने संविधान चाहिँ एउटा
अपरिवर्तनीय धर्मशास्त्र होइन। यो जनताको आवश्यकता र औचित्य अनुसार र शक्ति सन्तुलन अनुसार चाहिँ यसले चाहिँ स्वाभाविक रूपमा चाहिँ यसले यसमा आवश्यक परिमार्जन र चाहिँ आवश्यक चाहिँ परिवर्तन हुँदै जान्छ। यो कुरामा यहाँहरू निरन्तर आन्दोलित हुनुहोस् र आफ्नो समुदायको निम्ति र समग्र देशको निम्ति यहाँहरूको चाहिँ एउटा कर्मशील कलम निरन्तर चलेर अगाडि बढोस् र यहाँहरूले निरन्तर यी राष्ट्रिय मुद्दा र आफ्ना कतिपय प्रादेशिक मुद्दाहरू छन्, ती मुद्दामा र कतिपय आफ्ना समावेशी र समानुपातिक प्रतिनिधित्व लगायतका मुद्दाहरू छन्, यी विषयमा निरन्तर यहाँहरू चाहिँ अग्रसर भएर आफ्नो कलम चलाउनुहोस्। यहाँहरू सबैको उत्तरोत्तर प्रगतिसहित यो महाधिवेशनको भव्य सफलताको शुभकामना दिएर मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई नमस्कार।